नमस्ते दर्शक वृन्द, तपाईहरु यति बेला सवाल मिडियामा हुनुहुन्छ। तपाईहरु समक्ष म मनीष रञ्जन बराल उपस्थित भएको छु। पूर्व सभामुख तथा प्रतिनिधि सभाका सदस्य कृष्ण बहादुर महराकी श्रीमती सीता महराको निधन भएको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएर नर्विक अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। दशैंमा पुर्ख्यौली घर रोल्पाको मेबाङ गएको बेला स्वास्थ्यमा सामान्य समस्या देखिएपछि उनलाई कार्तिक 13 गते दाङ स्थित गोरखा अस्पतालमा भर्ना गरिएको थियो। निमोनिया र श्वास प्रश्वासको समस्या देखिएपछि कार्तिक 14 गते शुक्रबार हेलिकप्टरबाट काठमाडौँ ल्याइ नर्विक अस्पतालमा भर्ना गरिएको थियो। नर्विक अस्पतालमा पीसीआर टेस्ट गर्दा कोरोना पोजिटिभ देखिएको थियो। गत 15 गतेदेखि भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममै बुधबार बिहान 6:25 निधन भएको अस्पतालले पुष्टि गरेको छ। विगत 10 वर्षदेखि उनी माइस्थेनिया नामक रोगबाट पीडित थिइन्। सीता महराको जन्म 2018 साल साउन 13 गते रोल्पाको गजुलधैले गाउँमा भएको थियो। कृष्णबहादुर महरासँग उनको विवाह 2035 सालमा भएको थियो भने उनका दुई छोरा र दुई छोरीहरू रहेका छन्।